यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे, देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिवशर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्कै निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौला? अब तिमीले जसो भन्दछौ। यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क। तिमीहरूलाई लगेर के खान दिउँला? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो। अब हिँड्न पनि नसक्ने भएँ। के गरौँ भनी बाटोमै अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अतः शिवशर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न। यहाँ जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ। जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केरा हाल्दै बिस्तारै
बिस्तारै बिस्तारै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गरी हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी अत्यन्त अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान आदि कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला। यस निम्ति म परदेश गएर केही कमाई ल्याउँछु, तैँले तिमीले आफ्नो शरीर र घरको रक्षा गर्नु, केवल रोई कराई मात्र नरहनु भने आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका। म स्त्री जातिले के गर्नेछु, के खाने, फेरि मलाई यहाँ को देला। विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ। यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला। अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा म आइपुग्नेछु, त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खानु भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन् अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधानादि कर्म गर्न भिक्षा माग्न हिँडेको भने तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर ती शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगा भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्त्री पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई करबल र छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली। यति पार्वतीले भनेको सुनि महादेव हाँस्दै भन्नुभयो, हे प्रिय सेवक गोमा, अब छिटै सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्।
मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ, राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणादि विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे, खेलिसकेर घरमा आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुपचाप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन्तिन एकछा खाएर बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गरिदिइन्। अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्नि स्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ। सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति पनि छैन, त्यस्तालाई कन्या कसले देला, विवाह कसरी गरिदिने। यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ। यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहर्याई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्नि स्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले भने, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हौ, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर भने, हे माता, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नासाथ गोमाले वर्षा कालमा मेघ वर्षे झैँ अविरल आँसु बगाई भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केका छैनन्, कतै केही कारण परेर रोकिएका छन् कि यस संसारमै छैनन्, केही थाहा पाउन सकिन। अनि गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गए म कसको आधारले बाँच्ने। फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्।
पुत्रस्य परमो धर्म पितृउद्धार समो नहीं। यो काट्न पर्ने भयो, मिल्छ अहिले। पुत्रस्य परमो धर्म पितृउद्धार समो नहीं, पितृउद्धारं न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी, सयाति नरकं घोरं यावत् चन्द्रार्कमेदिने। अर्थात् हे आमा, छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुखभोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसके कि जीवित छन् त्यसको विचार मैले नगरे कसले गर्छ। मरेका भए निश्चय गरेर आउँला, बाँचेका भए साथमा लिएर आउनेछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा हराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भएर गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका। तिमी को हौ, यहाँ के कामले आयौ? तिनका यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यही आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोगले वृक्षको हाँगा भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोड त अझसम्म पनि होला। त्यहाँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोड देखी, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएर मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसकी अब कता जाउँ? घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकैको शहरमा गएर राजाको सेवामा लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिव शर्मा परलोक गमनम नाम द्वाविंशोऽध्यायः। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना
या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। A complete bundle of art, information and entertainment. NKTV.